रवि लमी छाने जो दिन पकड़ाऊ रुन दिन कृष्ण बहादुर महाराज रिहाई भो तो दिन मैं फिल्म हिंदी फिल्म सोले को समझना भो उसको दाव एवटा मत्र किम्युनिस्ट को नाम में जो हम भागवंडा प्रचंड लीदेश जसरी भाब पार्छू रवि लमे छाने में कुछ किसम को योजना गुण छेन जिस का कारण बालन जस्ता व्यक्तित्व को तुलना कर रवि लमे छाने थे नमस्कार आदरणीय दर्शक आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक काठमाडौँको सत्ता समीकरणमा फेरबदल आएसँगै यसको गतिमा पनि फेरबदल आउने दावी गरिएको थियो सत्ता गठबन्धनमा रहेका दलहरूले अबको गति पहिलेको जस्तो नहुने भनेका थिए तर केही दिन व्यतीत भइसक्दाको यो अवस्थालाई तराई मधेसको आँखाबाट हेर्दा चाहिँ काठमाडौँको यो राजनीति कस्तो देखिँदैछ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ हुन त हामीले राष्ट्रिय राजनीतिका सन्दर्भमा केन्द्रित रहेर योभन्दा अगाडि पनि आज हामीले जुन अतिथिसँग कुराकानी गर्दैछौँ उहाँसँग पटक पटक कुरा गरिसकेका छौँ र आजको यो अङ्कमा चाहिँ विशेष गरी तराई मधेसको आँखाबाट कस्तो देखियो काठमाडौँको सत्तामा आएको त्यो फेरबदल अनि यसलाई तराई मधेसले कुन रूपमा लिइरहेको छ र अब के होला भनेर उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ उहाँ हुनुहुन्छ विश्लेषक सा। विजय महासेठ उहाँलाई म स्वागत गर्छु स्वागत सर धन्यवाद नमस्कार म तपाईँको माध्यमबाट जुन आज अभिव्यक्ति प्रस्तुत गर्छौँ त्योभन्दा अघि म के भन्न खोज्छु भन्ने यो फागुको शुभकामना दिन खोज्छु हाम्रो तराईमा आज जनकपुरमा परिक्रमा घुम्दैछ परिक्रमाका परिक्रमीहरू आज जनकपुरमा होली खेलेर फाग खेलेर भोलि घर गएर फरक फाग खेल्नुहुन्छ वा हुँचा। शम्मा को होली खेल्नुहुन्छ त्यस कारण अहिलेसम्मको होली चलिरहेकै अवस्था भएको हुनाले होलीको शुभकामना दिँदै म रोहितजीसँग अब मुखातिब हुन्छु उहाँले के कस्ता जटिलतामा मलाई राख्नुहुन्छ त्यो त्यस्ता जटिलतालाई कसरी म पार गर्न सक्छु त्यो तपाईँहरूमा मतलब दर्शकहरूमा भर पर्छ अब हाम्रो यो संवादको जुन यात्रा हो यसमा त्यस्ता जटिलताहरू आउँदैनन् पक्कै पनि होइन यहाँसँग मैले सुरुमा सोधेँ काठमाडौँको जुन सत्तामा जुन फेरबदल आयो नि होइन मैले एउटा प्रतीकात्मक रूपमा सङ्घीय सरकारमा जो देखिएको बदलावलाई मैले काठमाडौँ भन्ने जुन एउटा बिम्ब प्रयोग गरेँ तपाईँलाई यो तराई मधेसको आँखाबाट हेर्दै गर्दा यसको अर्थ यो होइन कि तपाईँले तराई मधेसको आँखाबाट मात्रै हेर्नुहुन्छ मैले यो भनेको होइन यद्यपि तपाईँ भर्खरै तराई मधेसबाट आउनुभएको काठमाडौँमा त्यो भएर मैले सोधेँ कस्तो देखियो यो जुन परिवर्तन आयो नि यो कुरा तपाईँले भर्खरको एउटा घटनाक्रमले छर्लङ्ग गरेको छ रवि लामी छानेजीको एउटा स्टेप आयो कृष्णबहादुर महरा पक्राउ पऱ्यो फेरि केही दिन अघि मैं के देखे होने कि वहाँ रिहा पकड़ाऊ क्यों रिहाई क्यों यो भाग अघि को सरकार को नारायण काजी श्रेष्ठ को घटनाक्रमला मिन खोजु त्यो घटनाक्रम में मैं के अनुभव करे माइट इज राइट शक्तिशाली के लाग्छ कि मैं जे छु ते छु डेमोक्रेसी वा रिपब्लिका सित कुनै मतलब छैन कुनै सान्दर्भिकता छैन मेरो मन में आएको कुरा मैले भन्न पाउनु पर्छ र त्यो इम्प्लिमेन्ट हुनु पर्छ म बाल्यकाल में हामी कहाँ सम्म हाम्रो गाउँ मेरो गाउँ एकड़ाडा डाडा गाउँपालिका को भटौलिया गाउँ हो हुन त तो कुनै बेला में भटौलिया गाबिसा आफै थिए त्यहाँ सम्म नेपाली समय पहुँच थियो भारतीय समय नै घडीमा हुन्थ्यो न भारतीय न नेपाली मुद्राको पहुँच थियो किनभने हामी कहाँ भारतीय मुद्रामा नै खरिद बिक्री हुने गर्थे नेपाली भाषाको त खैर पहुँच छँदै थिएन त त्यो बेलामा हामी इन्डिया जाँदाखेरि एउटा उनीहरूले हामीलाई के भन्थ्यो कि नेपालमा एउटा स्लोगन छ थुन्नुहोस् त बुझ्नुहोस् अनि हामीलाई अर्कै अर्थ लाग्थ्यो त्यो बेलामा कि नेपाल धेरै शान्तिमय देश हो त्यहाँ कुनै पनि घटना कुन कारणले हुँदैन कि पहिला त्यो घटना हुने वा शङ्का भएको मान्छेलाई थुनाइ गर्छ थुनाइ भन्नाले पुलिस प्रशासनमा लगिन्छ अनि त्यहाँ गोदाई हुन्छ बिचरा डरको मारे डरको कारणले गर्दा कुनै अपराध गर्नु त चा गर्नु त के हो सोच्न पनि सक्दैन थियो पछि गएर एकजना मेरा धेरै आदरणीय गुरु तुल्य साथी चंदेश्वर चौधरी पिपरा को हो वहाँ वहाँ ले के समझा भो कि नेपाल में मुख्य कानून छ मतलब त्यो बेला कानून तो बेला भन्थ्यो कि नेपाल में मुख्य कानून छ थुनुस त बुझ्नुस वहाँ ले के समझा भो मतलब के बताने भो कि नेपाल में मुख्य कानून को अर्थ मुख हो मुख बाट निस्कियो कि त्यो कानून लागू हुनु पर्छ त्यसका उदाहरण वहाँ के दिनु भो भने कि राणा खाइपी गरिरहेको बेलामा अब केही चौतरिया दरबारीहरू थिए ती दरबारीहरूलाई कसैसँग रिसिभी थियो उसले सोच्यो कि यही मौका हो कि राणा सरकारलाई केही न केही गरेर उचाल दिएर उसका विरुद्धमा केही इम्प्लिमेन्टेसन गरा गराउँछु अनि उसले उभो लागेर भन्यो सरकार टक्सारको सुब्बा त साह्रै भ्रष्ट रहेछ राणा सरकारको मुखबाट निस्कियो हो र त्यसलाई खारिज गर अब त मुखबाट निस्कियो खारिज गर अर्को एकजना गएर भन्छ सरकार म त मरेँ किन त जसको खारेजीको आदेश भै हो त्यो त मेरो भतिज पर्दो रहेछ ऊ हो र यसलाई साइड गर साइड गर वीरगन्ज भन्सारको सुब्बालाई खारिज गर तो इसी गर्दा गर्द सब को कोई न कोई त्या चौतरिया निस्कते गए अंत में जो निफु, निमुखा थे तो खारेजी में पड़े अर्थात राणा काल में तो मंजे था कि माइट इज राइट को सरकार थी तो बेला में तस्त नारायण काजी श्रेष्ठ को सरकार देखे नारायण काजी श्रेष्ठ गृहमंत्री होता खेल के जो सन्दर्भहरू त्यही सन्दर्भ म म क्रमशः आउँदैछु प्लिज मलाई अलिकति समय दिनुहोस् राणा का के अरे नारायण काजी श्रेष्ठको सरकारमा पहिला आयो भुटानी शरणार्थी प्रकरण अनि आयो ओहो यो त आर्जु देव फा रहेछन् यो त मेरो सरकारको ब्याकबोन रहेछ यसलाई साइड गर त्यसपछि आयो शीतल निवास आहा यसमा त बाबुराम भट्टराई र माधव नेपालजी आउँदै हुनुहुन्छ यसलाई पनि साइड गर सुन प्रकरण आयो यसलाई पनि साइड गर यस्तै गर्दा गर्दै तत्कालीन विपक्षी ओली पनि आए उसलाई पनि किन साइड गरियो भने भोलिको काम लाग्ला त यसरी ती सबैलाई साइड गर्दा गर्दै अन्तत उसले के गर्यो कि योग मीटर ब्याजी प्रकरण दे जनता अलझाइदे जनता तेईम अलझी रहोकार यो मेरो ठम्याई हो र यही मलाई लाग्छ कि वास्तविकता हो अब रवि ला छाने को केस में मूँ रवि ला छाने जो दिन गरे र जुन दिन कृष्ण बहादुर महाराज रिहाई त्यो दिन, दिन मलाई फिल्म हिंदी फिल्म सोले को समझना भो हिंदी फिल्म सोले में एटा किरदार सुरमा भोपाली दुईटा नायक जय रीरू फिल्म में बदमाश का रोल कर सुरमा भोपाली कहाँ अच्छ सुरमा भोपाली मैं जेल जाना चाहता हूँ तो सुरमा भोपाली ने अल्लाह आपकी तमन्ना पूरी करे तो उसले की, नहीं मैं तेरे द्वारा जेल जाना चाहता हूँ और जो मेरे ऊपर जो 2000 का इनाम है वह इनाम तुझे मिल जाएगा और जब हम जेल से छूट कर वापस आए तो उसमें से एक हजार तेरा, एक हजार मेरा तो ते भयो रवि लामी छाने को रवि लामी छाने आपू को आपों पॉपुलरिटी लाई जनता माजपुरी आउना लाई बीती कई कृष्ण बहादुर महाराजा समात्य जनता में के मैसेज हा जस्ता तो गृहमंत्री चाहिए चाहिए इसलिए तो कसैला छोड़द रहें अब तीन दिन अगाड़ी जो छोड़ियो अगो मैं के के लगो कि उसले जो प्रचंड को ऋण कि मैं गृह मंत्रालय दे प्रधानमंत्री देो ऋण बापत उसले कर्जा चुका कर। हो तो बाहेक अरुण कई हो सरकार हमी जे जी अपेक्षा करूं योग गणतंत्र जो गणतंत्र होने कि नेता नेतातंत्र हो या गण तङ्ग यसलाई हामी भनौँ त त्यो अतिशयोक्ति नहोला अघि तपाईँले जुन फिल्मको कुरा गर्नुभयो हिन्दी फिल्मको रवि लामी छानेलाई त्यो फिल्म हेर्ने तपाईँको एक ढङ्गको यो घुमाउरो सल्लाह पनि हो होइन अब जे जे लागोस् तर रवि लामी छानेमा यदि क्यापेबिलिटी छ भने गरुन् होइन भन्ने त मेरो विचारमा यो द देशमा दुईजना अमेरिकन एजेन्ट छन् जसमा एउटा नम्बर वान रवि लामी छानेलाई म राख्दछु त अर्को सिके राउतलाई म राख्दछु तपाईँले जो दुईजनाको नाम लिनुभयो नि दुवैजना जनताले यति बेला आशा गरेका नेताहरूको नाम लिनुभयो होइन डक्टर सिके राउत उहाँको पार्टी जो नयाँ पार्टी हो त्यो पार्टीलाई पनि जनताले सङ्घीय संसदमा जसरी पुर्याए रवि लामी छानेको तपाईँले जो नाम लिनुभयो होइन उहाँका विषयमा त हेर्नुहोस् त सामाजिक सञ्जालमा कस्तो वा वाही छ मान्छेहरू रवि लामी छाने भन्ने बित्तिकै कसरी प्रस्तुत भइरहेका हुन्छन् तपाईँले के आधारमा यति सङ्गीन आरोप लगाउनु भयो अमेरिकी एजेन्ट भनेर अस्ति न्युज पनि आएको थियो योभन्दा अघि उहाँ अमेरिकन नागरिक हुनुहुन्थ्यो हाम्रो वर्तमान गृहमन्त्री अहिले आएर त्यो गृह मन्त्रालय मतलब त्यो नागरिकता त्याग गरेर फेरि अर्को नागरिकता लिइनु एउटा जनसाधारणले गर्न पाउँछ त्यहाँसम्म किन पुर्याउन सकेन गृहमंत्री मतलब जनसाधारण सब कई कई द्वारा मैं भन्न खोजुने बीपी कोईराला को, को स्लोगन मैं पढ़े थे जन्म संग्रह को बेला में कि देश को बजट तर्जुमा राजा लाए रा देश को अंतिम नागरिक एटा हलवाहा हलवाहा को जो डिजाइनिंग करो त्यो एउटै धोतीलाई तल बेर एउटा फेटा बाँधेर बाँधेको थियो कानमा हल थियो दुइटैलाई सामु नै राखेर रा, बजेट तर्जुमा गर्नुपर्छ अर्थात् जुनसुकै पनि कानुन लगाउँदाखेरि जस्तो परेशानी सामान्य जनसाधारणलाई हुन्छ त्यही परेानीबाट निस्केर उसलाई आउनु पर्थ्यो कसलाई रवि लामे छानेलाई तर रवि लामिछाने छाने आज उसको नागरिकता उसले परित्याग गर्छ भोलिपल्ट नागरिकता पाउँछ पर्सिपल्ट निर्वाचित हुन्छ त यसरी यो के भयो भने कि जसको पहुँच छ त्यसैको सरकार छ जसलाई पहुँच छैन जसलाई बोल्न आउँदैन जसले, जसले, जसले केही भन्न सक्दैन त्यसको त्यो निमुखाको लागि यो सरकार छैन त्यसै त्योमा के छैन रवि लामी छाने के कुरा तपाईँले गरिहाल्नुभयो होइन उताको नागरिकता त्यागिसकेपछि त यताको नागरिकता लिएर फेरि अगाडि बढ्छु भनेर भन्दाखेरि संविधानले नै दिएको छ नि त होइन यसमा त्यत्रो धेरै टाउको दुखाउनु पर्ने त्यत्रो धेरै भनिरहनु पर्ने कुरा हो र मैले के मैले त्यो भन्न संविधानमा भएको कुरा उसले पायो तर त्यही संविधानमा भएका कुराहरू अरूले किन पाएन अरूले किन पाउँदैन ढिलो किन भइरहेको हुन्छ मैले भन्न यो खोजेको कि जुन सहजताका साथ प्रशासन उसको लागि आयो त्यही सहजता जनसाधारणको लागि पनि सर्वसाधारणका लागि चाहिँ जनसाधारण छ जटिल चाहिँ जटिल मात्रै किन हो उसलाई त असम्भव लाग्छ असम्भव लागेर उसले छोडेर बिच बाटैमा छोडेर गइहाल्छ अब हुँदैन भनेर मैले एकजना अस्ति एकजनासित कुराकानी के भइरहेको थियो भने कि अब अहिलेको नागरिकताको कानुनमा भनौँ आमाले पनि विदाउट एनी कन्फ्युजन आफ्नो बच्चाको नागरिकता दिलाउन सक्छ नेपाली नागरिक यदि हो भन्ने त दिलाउन त नागरिकता दिलाउन सक्छ नागरिकता दिलाउनलाई त अठार वर्ष हुनु पऱ्यो वा सोह्र वर्ष हुनु पर्यो तर आज जन्म दर्ता हुनु पर्यो कि परेन जन्म दर्ता उसको भइरहेको छैन समस्याहरू थुप्रै छन् भन्ने कुरा अर्को अर्को कुरा तपाईँले डक्टर सिके राउतको विषय जोड्दै हुनुहुन्थ्यो सिके राउत विकल्पको रूपमा मान्छेले हेर्छ हाम्रो मधेसमा विकल्पको रूपमा मान्छेले हेर्छ कि सिके राउत धेरै राम्रा नेताहरू छन् नेता छन् तर मेरो विचारमा के हो भने कि ऊ त्यो विकल्प होइन राम्रा कुनै कार्यक्रम ल्याएर विकल्प के हो भने कि उपेन्द्र यादवबाट जुन इरिटेट भएछन् उपेन्द्रबाट उपेन्द्र यादवबाट जो रियाक्ट भएछ अर्को विकल्प के हो त सिके राउत सिकेराओसक कार्यक्रम छुरा जस्तों लगे क्लोगन बाजे आगे थी तो स्टैंड उसको अच्छा छे स्टैंड भैदिया भीस कि ठीक मेरो मा, नेपाल को बारे में के होने माल्यकाल का आप्ना गुरुजीला समझ वहां भाई थी कि वार वारमा तिनवटा लेटर छ आर र जसमाथि तिनवटा डब्लु आइहाल्छ त्यसमा वार आइहाल्छ एउटा वा एउटा डब्लु हो वाइन अर्को डब्लु हो वुमेन तेस्रो डब्लु हो वेल्थ त यो तिनवटा वा डब्लु दिने अन्तर्राष्ट्रिय ग्याङ हो जसले नेपालमा प्रवेश गरायो माओवादी का सुरुआत में तब उसले कार्यकर्ता कलेक्ट करना केइन दिया वाइन दियो वाइन खाएर भागनाथ वुमेन पस्को जिसका दुईटा तीनटा उदाहरण छर्लंगे कृष्ण बहादुर महारा कांड आई नई सकिया अस्थी के रे कुल तीर कोईमाई को कांडवादी में आई नहीं सकिया हो अखर महेश बस्नेत को कांड मैं भिडियो देखेक हो तो इस वाइन भी पस्के हो वोमेन भी पस्के हो रहा यदि हम सफल भू तिमी लाए। लग्जरियस लाइफ आयास को लाइफ वेल्थ को लाइफ दिशा अर्नो जुनसुक नेता को अयासी लाइफ छ त त्यसकारण मैले भन्न के खोज्या हो भने कि तिनवटा डब्लु को कन्सपिरेसी गर्ने जुन अन्तर्राष्ट्रिय एजेन्ट हो ती अन्तर्राष्ट्रिय एजेन्टकै कारणले गर्दा हामी कहाँ दुई तिनवटा कुरा आएको हो एउटा त धर्मनिरपेक्षता त्यो अन्तर्राष्ट्रिय साजिस नै हो धर्मनिरपेक्षताको समर्थक वा विरोधी भनेर म भन्न खोज्या होइन तर मैले भन्नै खोज्या हो भने कि जुनसुकै पनि संविधानको अक्षरसा पालन संवैधानिक रूपमा हुनुपर्छ भनिन्छ मान्छेकोद्वारा कि सडचालिसको संविधानलाई कसैले अक्षरसा यदि पालन गरेका थियो भने त्यो राजा वीरेन्द्र थिए तत्कालीन राजा वीरेन्द्र जसले एउटा पनि फुल स्टप वा कममा पनि बिराउन चाहेनन् संविधानमा जे कुरा लेख्या छ त्यसैलाई प्रयोग गर्छौँ अल को गणतांत्रिक संविधान ने धर्म निरपेक्षता लिया तर मुस्लिम आयोग की ना मुस्लिम आयोग धर्म निरपेक्षता आयोग हो मुस्लिम के हो? इस्लाम धर्म हो कि होना तो धर्म निरपेक्षता में मुस्लिम आयोग कि नस को नतीजा के भाई था तैयला मेरे गांव पालिक में इलाम नगर बनेक मेरो गांव पालिका एकड़ा गांव पालिका को बहरा भन्ने युटा वार्ड छो, जो बहरा भन्ने वाड़ मा, जो ठाऊ मा मुस्लिम आरु को बाहुलिता छो, मुसलमान आरु आयरबॉसेका छन, लतिसका नाम उसले केराकियो भने इस्लाम नगर, अब यस्ता यस्ता कुरा कसले ध्यान दिने, हामडो ध्यान जाँचा मतलब हामी संघ जसकोसँग मेकानिजम छ उसलाई उसले भन्छ मलाई त थाहै छैन जब तिमीलाई थाहै छैन त तिमी के को गृहमन्त्री अघि मैले जो सुरुमा यहाँलाई सोधेको थिएँ त्यही दोहोऱ्याएँ कि तराई मधेसको आँखाबाट हेर्दै गर्दा नि अहिलेको यो सत्ता समीकरणमा आएको फेरबदल कस्तो देखिन्छ ठ्याक्कै भनिदिनुहोस् त कस्तो देखिन्छ तपाईँ गृहमन्त्री या अर्को कुनै पार्टी विशेषको नेताका विषयमा अलिक बढी केन्द्रित हुनुभयो त्योभन्दा पनि ठ्याक्क समग्रतामा चाहिँ नि कस्तो देखियो एटा कुछ म फे म प्रचंडक नेतृत्व प्रचंड को नेतृत्व व प्रचंड को ब्रेन को दोधारे तलवार प बा प्रचंड हो रिंदी सिने कलाकार प्रेम चोपड़ा थे जसले क्रांति फिल्म में थे कि मेरा दिमाग दोधारी तलवार है जता सचंड एकचोटि के एक गयो फर्स्ट टाइम जब प्रधानमंत्री होता खेती सामान्यतया ट्रेंड के रहता कि हमारा प्रधानमंत्री को भ्रमण भारत तीर हो ट्रेन्ड यो हार्ड एंड फास्ट छुरा मैं ताधान में छाइन तो मैं ठा भेन तर सामान्यतया को ट्रेंड के उन्नीर भारत तीर जा तो मैसेज दिया कि सामान्य जनसा बुझे कि भारत लौगात दिन गई रहे कि मधेश नागरिकता दियो तर पहाड़ी समुदाय में के मैसेज दियो कि हमारा जस्ता अनुहार जी ती सब भारतीय यी नागरिकता बांट जसका उदाहरण पनि मसँग छ त्यो विधेयक पास भएकै बेला म यही बानेश्वर को कृष्णभट्ट राय पार्क में थिए थे एकजना इनर्बा का रिटायर्ड हेडमास्टर इनर्बा को तराई नै उले मलाई सोध्यो कि तपाई कहिले आउनु तई अर्थात उसको के संकेत थी कीने अरुण नव नेपाली हुन तो कस्तो माइंड चेंज कर भाई सके आज चा पहाड़ी हरों को बीच में हमरू बारे में तो इसको लगी हमें लेके भंसों भन्ने कि जो जोगी आए पनी कांची रे कहीं हुन्चा अर्थात प्रचंड बाटा पनी हमें धेरे आशा कराऊं तो तो कहीं पनी चाहिए ना किना भन्ने प्रचंड भने को मौके पन, भने कि देशो उभो लगन देश अग्रगमन दिन को लगी नीति हो तर नीति राम्रो नियत हो यहाँ तयत नहीं तो नीति जिसको नियत राम छीति कस्ट तो बनाओला तस्त तो मै कहींपनी बा विश्वास छं ते कारण इस हमें धर आशा अपेक्षा करूँ भेजने मैं लगेन म अली बाबू एंड फोर्टी थिप्स हमें पढ़े थे एसएलसीको बेलामा हामी म जुन बेलामा एसएलसी दिएँ त्यो बेलामा त्यसमा के छ भने कि कासिम र अली बाबा भन्ने दुईजना दाई भाइ छन् कासिम भन्ने अलिक क्रुवेल हो अनि उसले एउटा खजानाको ठाउँ पाउँदो रहेछ त्यो खजानाको ठाउँ पाउने काममा उसलाई सघाएको हो अली बाबाले जो सोझा थिए अनि त्यो खजानाको जुन धोका थियो त्यसको तो को लगी जो एटा कोडवर्ड थियो त्यो ओपन सीम सीम अपन अब ओपन सीम सीम कर भि तो गयो भि जाने बित देख धे ठूल अंबार खजाना को अनि उसले ओपन सीम सीम बिर्स ओपन सीम सीम भन्न बिर्स नतीजा के भो कि जिसको खजाना थी ती खजाची आएगा उस सखा पारे तो भो प्रचंड को प्रचण्डले त सबैलाई ठुलो स्लोगन दियो राजा रहँदैन राजाका सम्पत्ति हामी जनतामा माझ ल्याउँछौँ फलानौ ल्याउँछौँ त्यहाँ ल्याउँछौँ तर तपाईँ हेर्नुहोस् त नेता बाहेक कुनै पनि जनताले कुनै चिजको उपलब्धि पाएका हुन् मलाई त लाग्दैन उपलब्धि पाएका होला त्यसकारण जबसम्म नियत राम्रो हुँदैन नीति बन्दैन नीति बन्दैन भने देशको उभो लाग्ने सम्भावना छैन यो मेरो ठम्ब्याइ हो हुनसक्छ म आज जुन कुरा भन्दैछु मेरा श्रोताहरूले लाई पनि यो राम्रो लाग्ला भन्ने मलाई समर्थन गर्नुहुन्छ अहिले प्रचण्ड रवि लामी छाने एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका जो सत्ता गठबन्धनमा रहनुभएका नेताहरू हुनुहुन्छ नि उहाँहरूको चाहिँ त्यो हुटुटी होइन देश विकास गर्ने देश बनाउने त्यो विकास गर्ने हुटुटी चाहिँ एकदमै त्यो एउटै गतिमा त्यो मिलेको छ अगाडि बढ्ने खालको भनेर केहीले भनिरहेका छन् र तिनै पार्टीका नेताहरूको पनि त्यो दाबी छ उनीहरूको चाहिँ मिल्छ रे के तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन अब तपाईँलाई म अर्को उदाहरण दिन्छु यिनीहरूलाई के के छ कि सबै नेताहरू देशलाई बाँडी छोडी खाउँ त्यही नै हो अब जस्तो जस्तो विकासको हुटुटी होइन विकासको कुनै मतलब विकासको बारेमा त ज्ञानै छैन विकासको हुठुटी त कहाँ होला ज्ञान भए पो सुशासनको हुठुटी होइन मतलब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भनेदेखि योभन्दा अगाडिको जुन गठबन्धन थियो त्यो गठबन्धनमा चाहिँ सुशासनको हुटुटी भएका नेताहरू विशेष गरी नेपाली काङ्ग्रेसका नेताहरूमा त्यो मैले पाइनँ त्यो भएर मैले गठबन्धन परिवर्तन गर्नु पऱ्यो भनेर उहाँले भन्नुभयो सुशासनको चिन्ताले परिवर्तन भएको हो कि होइन होला त यो हुँदै होइन या अलिअलि हो या के हो अब तपाईँलाई म जानकारी त छँदैछ तपाईँलाई जनतालाई पनि वा हाम्रा श्रोतालाई पनि जानकारी छँदैछ यो सरकार बनेको ओलीको समर्थनमा हो कुन बेलामा ओली र प्रचण्ड बिच कन्फ्लिक्ट भयो त त्यो राष्ट्रपति चुनावको बेलामा त त्यो बेलासम्म काङ्ग्रेस ठिक थियो थी। अब काङ्ग्रेसबाट केही वा कुनै कारणवश उसलाई लाग्यो कि होइन अब ओलीलाई पनि केही दिन समय दिउँ किनभने अब यसलाई त म जे जति गर्नु छ त्यो त गरेँ किनभने यो सरकारको कार्यकालमा काङ्ग्रेस ध्वस्त भइसक्यो प्रचण्ड धेरै चलाक मान्छे हो काङ्ग्रेसलाई ध्वस्त बनाइसक्यो काङ्ग्रेसको अब कुनै आधार कुनै जनाधार छैन कसरी ध्वस्त बना वहां धेरे ठावी ठूल कुरा तो इस ध्वस्त बनाइ कि भ्रष्टाचार को सरगना बने को यो देश में कोई छोटे आर्जू देउआ राणा हो अब तो आर्जू देउआ राणा कई डाइरेक्शन में सरकार चल रहे छो। अब उसले उस हटाओ जनता में के मैसेज दिन खोज्ते कि उस तो भ्रष्टाचार का सरगना थी तेकार हटाएं जनतामा त्यो मनोभाव चाहिँ स्थापित गर्न सफल हुनुभएको मतलब काङ्ग्रेस हामीतिर भन्छ चित भी मेरा पट भी मेरा अर्थात् नेपाली काङ्ग्रेसलाई सखाप गर्नमा उसले सफलता केही हदसम्म पाए अब यो देउवाले जानुन् कि उसले के के गर्लान् कसरी उसले रिभाइभ गर्लान् त्यो देउवाको पार्ट हो त्यो मेरो सरोकारको विषय होइन अब ओलीको पार्ट आएछ रुन दिन ओली रे फर्स्ट टाइम प्रचंड ने सरकार बनायो तो दिन नहीं तो मैं भाई क कमेंट में कि यह दुटे में तू डाल डालय पात पात को कुरा चल् अर्थात उसले, अर, उलाई खाना खोचा, उसले उलाई खाना उससे उ तो ओली यदि सारी सातीर निस्को भो बुम पीरियड में ना प्रचंड लाईदि क्यों ऊपनी कम छ मतलब प्रपंच प्रचंड त प्रचंड हो तर प्रपंच में ओली कम यदि प्रचंड लग् कि मेरे नाम प्रचंड बाहे प्रपंच भैदियां तो प्रपंच यदि यो धर काबिल ओली कम प्रपंची छनन् त्यसकारण यी दुइटाको बिचमा तु डाल डालमय पात पातको कुरा हुन्छ र को सफल हुन्छ भन्न सकिँदैन त्यसकारण यो दुईवटा मध्ये कुनै एउटा सखाप हुन्छ हुन्छ र त्यसपछि जुन अर्को बाँचेर आउँछ त्यो सर्भाइभल अफ द फिटेस्ट भनेपछि यति बेला प्रचण्ड र ओली एक ठाउँमा उभिनेको कारण भनेको चाहिँ एकले अर्कालाई सिध्याउने एक आफ्ना होइन त्यो दाउका कारणले एक ठाउँमा उभिएका हुन् हो त्यही अभिष्ट हो उसको एउटै अभिष्ट हो कि म जसरी पनि ओलीले सोचलान् कि यो मलाई धोका दिएको थुप्रै गाली गरेका छन् त्यो बेला हुन त राजनीतिमा मान्छेले भन्छ कि गालीको कुनै मतलब हुँदैन तर एउटा कुरा सम्झिराख्नुहोस् जुनसुकै पनि चिजको मतलब हुन्छ त्यो मौकाको तलासमा हुन्छ मौका आयो भने त्यो ते त्यसले आफ्नो गुण देखाइहाल्छ र जुन दिन प्रचण्डले मौका पायो भने ओलीलाई देखाउँछ ओलीले मौका पायो भने प्रचण्डलाई लिएर एकैचोटि गम्मै खाइदिन्छ त्यो बाहेक अरू केही हुँदैन र त्यो यसैमा यो सरकारको समय जाला पाँच वर्षमा धेरै आशा नगर्नुहोस् पाँच वर्षमा बढीसे बढी के आशा गरौँ हामी कि यी नेताहरू जति छन् ती तीसम्मै कति कति अझ मोटाउलान् पैसाको हिसाबले अब तपाईँ यहीँ सोच्नुहोस् प्रत्यक्ष आफू समानुपातिक आफ्ना सन्ततिहरू फ्यामिली मेम्बरहरू अरू ठाउँमा त म जाँदिन म आफ्नै सांसदको कुरा ल्याउँछु महन्त ठाकुर मेरो सांसद हुन् सामान्यतया नेपालभरि उनलाई धेरै इनोसेन्ट धेरै सन्त भनेर चिनिन्छ तर प्रस प्रत्यक्षमा महन्त ठाकुर र समानुपातिकमा निजिकी छोडी त यो फ्यामिली एन्ड कम्पनी भयो कि भएन दोस्रो कुरा तपाईँ चुनाव लड्नको लागि जनताले त भने होइन तपाईँ आफै लड्न जानु ठिक छ जनताले मत दियो जनतालाई मत धेरै कारणले दिन्छ एउटा धेरै तपाईँ पपुलर हो दोस्रो कारण के हुन्छ भने कि ऊ फलानमा न कहीँ जितिहालोस् कारण पनि तपाईँलाई जनताले भोट दिन्छ त्यस कारण पनि जनता त्यसमा भोटमा सहभागी हुन्छन् तर जितिसकेपछि चुनाव बेलामा न तपाईँ उठ्नुभएको थियो जीती सके तो उठी राख्एन बैठ बसिरा फिर यो बैठक भत्ता के कंसद में बैठक भत्ता के को, मा को? को लगी माया ममता तब तो एकजना भन्न पूरा मेरे क्षेत्रवाला कि मब जनता को दुख सुख सुु तर तो दुख सुख सुन्न लाई तब तो फोन उठाने मं चाहिए तो सरकार को पैसा में स्वकीय सचिव को नाम में क स्वकिय सचिव किन हामी दिने किन सरकार ने कम ढुकुटी बाने तिम्मी राख्छ एक को बदला एक हजार राख्स तर आप खत्ती राख्स तो इस कहीं नाम में कहिले उसको नाम में कहीं फलो कहिले ढिस्का कहिले को नाम में पैसा जसरी आस्ती नहीं तमाम वर्तमान राष्ट्रपति को भारत मतलब राष्ट्रपति बनने बित भारत भयो इलाज कराऊन अनि बहुत उदारता को कुरा आयो कि मर्च आट न्यूज में आए हो भारत सरकार पची ने देश पच्चीस यहाँ आए वहाँ ले बिल सरकार पेश कर मीडिया में आयो अब कति सत्य हो कु मन सक इस के देखिए जो कोई पी सत्ता में जन्को खजानाबाट ब्रह्म लुट गर्नलाई यो बाहेक अरू केही छैन मेरो विचारमा अहिले जस्तो केपी शर्मा ओलीको हामी अघि कुरा गरिरहेका थियौँ प्रचण्ड र केपी शर्मा ओलीको जुन यो मिलन चाहिँ के हो यति बेला भनेर होइन तपाईँले एक्लै अर्कालाई मेल्नका लागि भनेर भन्नु हो मिल्न तर मेल्नका लागि होइन तपाईँलाई अर्को चाहिँ के लाग्छ ताकि केपी शर्मा ओली जो एमालेका अध्यक्ष हुनुहुन्छ उहाँले उहाँको पार्टीले भनौँ न आकर्षक मानिएका मन्त्रालयहरूमा यति बेला त्यो ध्यान नै दिएन होइन या त्यो पाउन नसकेर हो पाउन नसकेर भनौँ भनेदेखि ठुलो फेरि अहिलेको सत्ता गठबन्धनमा रहेको मध्येको ठुलो दल उही नै हो उसले भन्दाखेरि नहुने भन्ने कुरा थिएन होला आकर्षक भनिएका मन्त्रालयहरू नेकपा एमाले नलिकन किन केपी शर्मा ओली अगाडि बढ्नुभयो होला एमाले अगाडि बढ्यो होला म मैं अगि भनी सक हो कि उसको दाव सरकार होइन उसको दाव एवटा मत्र रही कि कम्युनिस्ट को नाम में जो हम भागभा प्रचंड लीदेश जसरी भाब पार्छु उस सखाफ होने बितीक में कम्युनिस्ट बने को एवटा मत्र रही रहो होली होली बांचुंजेलसम होली नहीं रह एमालेलाई कसैले चिन्दैन ओलीलाई मात्रै चिन्दा रहेछन् पछि गएर ऊमा ओलीको का मतलब अब यो यस्ता नेगेटिभ कुरा म भन्न चाहदिन तर ओली नै उसको उद्देश्य के हो भने कि ओली ओलीमय बनाऊ कुनै बेलामा नेपालमा के भनिन्थ्यो भने कि कोइरालामय छ देश राजाबाट सत्ता आयो भने कोइराला कोइरालाबाट सत्ता खुसियो भने राजा अर्थात् नारायण हिटी दरबार कि दरबार मान्छे भन्थ्यो अहिले ओलीको पनि टार्गेट उयो कि म जसरी पनि ओली मयाँ देशलाई बनाऊ र ओली मया देश बनिसकेपछि म आफ्ना उत्तराधिकारीलाई यो देश सुम्पिएर रिटायरमेन्ट लिन्छु अब हामी कुराकानीको अन्त्यतिर छौँ तपाईँले अघि अहिलेका गृहमन्त्री रवि लामी छानेका सन्दर्भमा एउटा तिखो टिप्पणी गर्नुभयो अहिलेका समकालीन उहाँका समकालीन नेताहरूको कुरा गर्दाखेरि मान्छेहरूले बालिन शाहको नाम लिन्छन् हर्क साम्पाङको नाम लिन्छन् जो पछिल्लो पछिल्ला वर्ष वर्षमा उदाएका आएका नेताहरू होइन ने? तपाईँ बालिन शाह हर्क साम्पाङहरूसँग चाहिँ कुनै ढङ्गले तुलना गर्नुहुन्छ रवि लामी छानेलाई होइन तुलना त तब गरिन्छ जब केही न केही निकटता हुन्छ रवि लामी छानेमा कुनै पनि किसिमको यस्तो गुण छैन जसका कारणले म बालिन जस्ता व्यक्तित्वको तुलना कर रवि लमे छाने थे मतलब जो गढ़स्ता है वो बढ़स्ता नहीं है हमारे तीर उखान उखान सुरूमा तो उसको न्यूज मीडिया में हेदाख मं लगे ओहो रवि यो आयो भने के ना के ना के के सारा भ्रष्टाचारी देखेंचोटी आइह्स तर के एटा भ्रष्टाचारी पकड़ो पी अण को बापत उस चुक्ता तो इस कारण अब रवि लाई छाने में कुने किसिम को रवि को गुण छाइना रवि भाषा सूर्य को गुण छाने कहीं प्रकाश छं उस बादल ने छेक सको प्रचंड रूपी बादल ने उस छेकिसक्यो अब रूपी बादल प्रचंड न बनाओ रूपी बादल ने उस घे सक्य अब तक किसिम को प्रखरता छन कारण बालन को संग उसको तुलना मत कि कहाँ आकाश र कहाँ पाताल धरतीमा पनि छैन त्यो बल्कि हर्सामपाङ प्यारलमा ल्याउन सक्छु एउटा अर्को पश्चिममा कुन नेता हो त्यो मलाई नाम याद आएन ना। कोपी हमालको कुरा हो समथिङ जे होस् त्यो दुई तिनवटा मात्रै अहिले आइरहेका छन् हुन त उनीहरू पनि सत्तामा गयो मात्रै बुझिन्छ अहिलेसम्म सत्तामा गएका छैनन् अब नगरका प्रमुखहरू छन् अब नगरका प्रमुखहरू हुनु र देश चलाउनु दुईवटा अलग अलग कुरा हो तर अहिले उनीहरूसँग म तुलना गरेर उनीहरूको साइड हाइट कि त उनीहरूको हाइट घटाएर यसको नजिकमा ल्याउनु पऱ्यो कि यसको हाइट बढाएर त्यसको नजिकमा ल्याउनु पऱ्यो त न यसको हाइट बढ्ने लायक कुनै गुण छ यसमा अब उनीहरूको अहिले हाइट घटाउने कुनै आधार मसँग नभएको हुनाले म त्यसमा तुलना गर्ने पक्ष बालिन् शाहका प्रति चाहिँ आशा छ होइन ठुलो आशा छ जति तपाईँले जसरी रोबिलामी सानेलाई भन्नुभयो नि होइन तुलनै हुँदैन का आकाश र पातालको त्यो सम्भावना छैन भने जस् भनेर जे भन्नुभयो बालिम शाह चाहिँ एकदमै भोलिका दिनमा आशा गर्न लागेका र वर्तमानमा पनि मान्छेहरू धेरैले आशा गरिरहेका नेता हुन् म एकचोटि उसले मौका पाउनुपर्छ त्यसका पक्षधर हुन् किनभने अहिलेसम्म काठमाडौँका जनताले पाए काठमंडू में मा अगले उसे जयजकार जय जकार इस कारण हो ना कि उसले सत्ता में बसर धरें के, के मतलब निगेटिव होने धरें कुछ ते हिसाब का उसे बाहही पाई रहे त जब उसले काठमाडौँ जस्तो ठाउँको बाहबाही पाइरहेको छ भने म आशा गरौँ म मात्रै होइन कि देशका जनताहरू आशान्वित छन् कि एकचोटि उसले मौका पायो भने सायद राम्रो गर्लान् कि त सायद राम्रो गर्लान् भन्ने कुरामा यदि देशका जनताले वा बालनजीले स्वयं सोच्नुभयो भने किनभने अब देशका जनताले मात्रै चाहेर हुँदैन बालनजीले पनि आफू अगाड अग्रसरता देखाउनु पर्यो तो यह दुटे फैक्टर यदि मिलियो मत लग् कि एकचोटी उसके मौका पर्यो हाँ बालन जस्ता मं यदि जस्तो मत जस्तला लग्ला कि मन में असक्षम छू भिच में छोड़े हिड़ी तर पांच वर्षसम जनता अलमल में उदाहरण मई दू भारत को तत्कालीन रेल मंत्री लाल बहादुर शास्त्री जसको कार्यकालमा एक दुईवटा रेल दुर्घटना भयो दुर्घटना हुने बित्तिकै उसले राजीनामा दियो भन्यो कि मेरो कार्यकालमा यदि यस्तो भयो यसको मतलब म सक्षम छैन त त्यस्ता अनुकरणीय उदाहरणीय व्यक्तित्वबाट पनि हामीले उदाहरण र अनुकरण गर्न सक्नु पर्ने हुन्छ जुन कुरा मैले भन्न खोजेको हो र मेरो भनाइको तात्पर्य हो अन्तिममा मैले अन्तिम भन्दा पनि एक दुईवटा क्वेसन आसँग गरिरहेको छु तपाईँ बालिन शाहसँग किन धेरै आशावादी र रवि लामी छानेसँगै तपाईँ निराश रवि लामी रवि लामी छानेले के गर्नु भएन र के गर्नुभयो ताकि तपाईँ निराश हुनुहुन्छ र बालिन शाहले के गर्नुभयो र के गर्नु भएन त्यस कारण तपाईँ आशावादी हुनुहुन्छ म रवि लामी छाने गृहमन्त्री हो बालिन शाह मेरो कोही होइनन् किनभने म काठमाडौँका जनता होइन रवि लामे छाने संगम में अपेक्षा रख्त अस्वाभाविक होना क्या गृह मंत्रालय को भल्यूम जो तो पूरा देशभरी का गृह प्रशासन में तो गृह प्रशासन में पूरा देशभरी जब उसका भल्यूम केमिस्ट्री को भाषा में हम के म केमिस्ट्री का प्राध्यापन करा विद्यार्थी हो कि जो कंटेनर में एवटा मलिक्यूल गैस को पूरा कंटेनर नहीं उसको भल्यूम होते गृह मंत्रालय पाया व्यक्तित्व को पूरा गृह पूरा देशभरी का देश को मतलब गृह जो भरी उसको भल्युम हो तेकार मट धा रखा छु रहा मैं अपेक्षा राखे अनुरूप उसने एटापनी काम कर सुरू तो गयो बहादुर महाराज सतरे तो गर्यो तर करने बिग उस कई दिन में ऋण ऋणलाई चुक्ता गर्नुपर्ने अवस्था आयो उसले फिर्ता पनि गर्यो म एउटा कुराको सम्झना मलाई आइरहेछ छत्तिस सालको जन्म बेलामा मेरो जलेश्वरमा मेरो वा हाम्रो जलेश्वर भनौँ मानजीले भन्नुभएको थियो राजाले जन्मसङ्ग्रहको घोषणा गरे बापत म राजालाई आधा धन्यवाद दिन्छु र संग्रह यदि निष्पक्ष भयो भने बहुदल पक्कै जितलान् यदि निष्पक्ष गरायो भने बाँकी राखेको आधा धन्यवाद पनि राजालाई दिन्छु यदि निष्पक्ष गराएन भने दिएको आधा धन्यवाद पनि म फिर्ता लिन्छु त्यो मलाई आजसम्म यो अक्षर छ यही कुरा हो त्यसकारण रवि लामी छानेसँग धेरै हामी आसानी थियौँ जुन आशामा पात पहिला नै अग्रे ग्रासे मक्सिका पात भन्छ नि त्यो पहिला नै ग्रासमा के देखियो भने उहाँले देखाउनु देखाउनुभयो कि म धेरै ठुलो काम गर्न गइरहेका छौँ धेरै ठुलै माछालाई मा समात्न गइरहेका छौँ र त्यो ठुलो माछा आउने बित्तिकै उहाँको जाल त्यसमा त्यसलाई राख्न सकेन जाललाई फाडेर त्यो माछा बाहिर निस्किसक्यो रवि लामी छानेको जालले ठुला माछा ठेक्न नसक्ने देखियो होइन नसक्ने देखियो त्यो जाल नै च्यातियो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बालन शाह मेरो मेयर त होइन होइन म काठमाडौँवासी होइन म तराईवासी हो यद्यपि बालन शाहको जो एउटा महानगरपालिकाको मेयर हुँदाका बखतमा पनि जो राष्ट्रिय मातृ नभएर अन्तर्राष्ट्रिय चर्चा पनि जो छ होइन त्यो अन्तर्राष्ट्रिय चर्चामा रहेको एकजना नेताका प्रति तपाईँ के कारणले आशावादी भनेर मैले अघि भनिरहेको थिएँ तपाईँले अघि नै भन्नुभएको थियो कि बालन शाहप्रतिको जो आशा का विषयमा थोरै कुरा गर्नुभएको थियो त्यो अलिकति प्रश्न त अनि यति नै कुरा गर्छ के हुन्छ भने जुनसुकै पनि राम्रो जसलाई हामी भन्छौँ नि हामी जसलाई पनि राम्रो भन्छौँ त मान्छेलाई त लाग्छ कि म यसलाई राम्रो मात्रै भनिरहेछु तर अचेतन मनमा उसलाई के लागिरहेको हुन्छ अचेतन मनमा उसको मनमा के उठिरहेको हुन्छ कि यो राम्रो मेरो पनि भइदिया हुन्थ्यो कि चाहे तपाईँ राम्रो सुन्दरीलाई हेर्नुहोस् कि राम्रो कुनै कन्स्ट्रक्सनलाई हेर्नुहोस् वा कुनै राम्रो चिजलाई हेर्नुहोस् त त्यही पक्ष हो अहिले बालेनको बालेन जो कि अहिले हाम्रो राष्ट्रको केन्द्रमा केन्द्रका जति पनि के अरे काठमाडौँका जति पनि जनता जनार्दन छन् त्यसका लागि धेरै लोकप्रियता वा धेरै आँखका तारा हामी हिन्दीमा भन्छौँ बनिसकेका छन् त हाम्रो देशवासीले पनि सोचिरहेछन् एकचोटि यो तारा हाम्रा पनि भइदिया हुन्थ्यो हुं कि यदि राम्रो लागेन भने जनता हो जनतालाई फाल्न बेर लाग्दैन तपाईँलाई म भनिदिउँ एउटा कुरा म तपाईँ म मैले भन्न खोजेका थिएँ तपाईँलाई म मा भनिदिउँ मान्छेले राजा राजा भन्छन् नि आणतन्त्र गणतन्त्र भन्छन् नि म पनि भन्छु गणतान्त्रिक राजा त्यो गणतान्त्रिक राजाको बारेमा तपाईँलाई सम्झना हुनुपर्ने हो मात्रै म तपाईँलाई अगाडि म ल्याउँछु सडचालिसको संविधान जतिखेर बन्यो त्यसको प्रस्तावना राजा वीरेन्द्रलाई दियो जसमा राजा वीरेन्द्रले तत्कालीन रूपमा चार वटा परिवर्तन गराए एउटा परिवर्तन नेपाल सरकारको साटो श्री पाँचको सरकार दोस्रो परिवर्तन गाउँछ गीत नेपाली राष्ट्रगान हुनुहुँदैन प्रचण्ड के अरे श्रीमान गंभीर नेपाली नै ने हुनुपर्छ तेस्रो परिवर्तन अस् त्यसमा लेख्या थियो अस्सी पर्सेन्ट सांसदले चाहे भने राजालाई फाल्न सक्छ मेरो विचारमा त्यो गणतान्त्रिक संविधान थियो राजाले के भन्यो कि यसलाई हटाइदिनुहोस् हन्ड्रेड पर्सेन्ट सांसदले पनि राजालाई फाल्न नसकोस् तर मेरो तर्फबाट कमिटमेन्ट के भइरहेको छ भने कि हामी पनि संसदका संसदलाई निमोठेर आफ्नो हातमा सत्ता लिने काम गर्दैन यो मेरो कमिटमेन्ट हो र त्यो कमिटमेन्टलाई बिसाएर हमारा वर्त निवर्तमान ज्ञाने सरकार ने आपने हाथ में गणतंत्र आयो, सं, आयो, आयो के मे भूने कि सन सड़चालीस को संशोधन लटाएर सड़चालीस में तेई कु राख दिए संविधान लिया गणतांत्रिक राजा आयो हमी आप होगी ये कर समय दिभ धीरे धन्यवाद धन्यवाद रोहितजी म तपाईँलाई धन्यवाद किन दिन्छु कि मेरो मनमा लागेका कुरा आज मैले पनि भन्न पाएँ धेरै कुराहरू छन् यस्ता यस्ता म अब का छन, मा आज त धेरै राजनीतिक कुरा नै गरियो मसँग धेरै आर्थिक के अरे विकासका कार्यक्रमहरू पनि छन् जो कि जनतामा आज म लिएर जान्छु कुनै न कुनै राजनीतिक दलसँग मेरो आबद्धता भइरहेछ बिस्तारै बिस्तारै म प्रष्टै भनिदिउँ अहिलेसम्म म मेरो जलेश्वरमा पुगेका मलाई लागेअनुसार धेरै इमान्दार नेतामध्ये था कमल थापाजी हुनुहुन्छ उहाँ साथमा म अहिले सहकारी गर्न कमिटमेन्ट गरिसकेका हो यदि उहाँ मेरो साथको रेसमा दगुर्न सक्नुभयो भने म उहाँलाई साथ दिएर पुरा देशभरि देश विकासको देश लागि एजेन्डा जो मेरो पनि दिमागमा छ त्यो ल्याएर म आउँछु र त्यो लिएर जा गएँ भने मलाई लाग्छ कि जनताको कार्यक्रम होला अनि जनताले मलाई वा हाम्रा कार्यक्रमलाई भनेपछि विश्लेषकका रूपमा आजसम्म मात्रै अर्कोपल्टदेखि चाहिँ यहाँलाई नेताका रूपमा कुराकानी हस् दर्शक हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक विजय महाशेठसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार